सिक्किम राज्यलाई एक समयमा डेमाजोङ अर्थात् धानको देश भनेर चिनिने गरिन्थ्यो भने दिनदिनै खेतीयोग्य जमिनहरू बाँझो बन्दै गइरहेको छ। राज्यका युवा पिँढीले कृषिदेखि विमुख हुँदै गइरहेको यस समयमा एकजना प्रगतिशील महिला कृषक श्रीमती भीम माया दर्नालले भने कृषि र जनसेवालाई एकैसाथ अघि बढाएर उदाहरण पेश गर्नुभएको छ। पूर्व सिक्किमको सिङताम बजारदेखि करिब 6 किलोमिटर दूरीमा रहेको सिङताम खामदोङ समष्टि अन्तर्गत सिरवानी जिपियुको दुचुङ वार्डकी पञ्चायत अध्यक्ष श्रीमती दर्नाल एकजना जनप्रतिनिधि हुनका साथसाथै प्रगतिशील कृषक पनि पाएका छौँ। लगभग 2 पल्ट पञ्चायत सदस्य बन्नुभएकी श्रीमती दर्नालले जनसेवाबाट समय निकालेर कृषि साथै पशुपालनमा ध्यान दिने गरेकी छन्। यसबाट उहाँलाई आमदानी पनि राम्रै हुने गरेको बताउनु भयो। करिब 3 एकर जमिनमा उहाँ सिजनसिल सब्जीहरू मारेर जसमा फुलकोपी, बन्दकोपी, आलु, प्याज, टमाटर, अदुवा, सिमी आदि प्रमुखको खेती गर्नुहुनेछ। यसका साथै बारीमा मेवा, सजन साथै भुइँकटर आदिको बोट पनि रहेका छन्। कृषि बाहेक उहाँ सुँगुर र कुखुरा पनि पालन गर्नुभएको छ। सागसब्जी बिक्री गरेर वर्षमा करिब 1 लाख र पशुपालनबाट औसत 1.5 लाख रुपियाँको आमदानी हुने गरेको बताउनु भएको छ। एक छोरा 2 छोरीकी आमा श्रीमती भीम माया दर्नालले परिवारलाई सम्पन्न र सुखी राख्नु भएको छ। पूर्ण रूपले जैविक खेती गर्ने श्रीमती कदमेलले राज्य सरकारको जैविक अभियानलाई पनि आफ्नो तर्फबाट योगदान दिँदै आउनु भएको छ। अर्कोतिर राज्य सरकारको कृषि एवं बागवानी विभागबाट पनि आफूले धेरै सहयोग पाइरहेको बताउनु भएको छ। यसबाहेक सिक्किम न्युजसँग कुराकानी गर्दै थप जानकारी गराउनु भएको छ। सर, म भीमाया दर्नाल, यो दुचुमवटको। अनि कहिलेदेखि गर्नुभएको यो खेती तपाईँले? मैले यो खेती त मेरो बाबा आमा पनि खेती नै गर्नुहुन्थ्यो। बाबा र जब पनि गर्नुहुन्थ्यो पिडब्ल्युमा, र बाबा आमाबाटै कम्ती मात्रामा सिकेर आएँ। र ससुराल आएपछि जति पनि सासु ससुरा सबै पनि खेती गर्नुहुन्थ्यो, उहाँबाटै सिक्दै आएर र पञ्चायत 10 इयर भयो गरेको। र त्योभन्दा अगाडि कम्ती मात्रामा गर्थेँ भने अब पञ्चायत मेम्बर हुँदाखेरि पनि अलिकति गरेँ, र अहिले प्रेसिडेन्ट भएपछि चाहिँ अलिक बेसी नै गर्नु थालेँ, किनकि म गाउँलाई इक्जाम्पल देखाइदिनको लागि। कुन कुन खेती गर्नुहुन्छ तपाईँ, कुन कुन सब्जीको खेती गर्नुहुन्छ? हामी सिजन सब्जी लगाउँछौँ, जस्तै एग्रिकल्चरपट्टि त्यति ध्यान दिँदैनौँ हामी, र हर्टिकल्चरपट्टि दिन्छौँ, किनभने छिटो पैसा हर्टिकल्चरमा पैसा छिटो हुँदो रहेछ। हर्टिकल्चर जस्तै एग्रिकल्चरमा अब धान सन रोप्नु हाम्रो खेती खेतबारी छैन, र मकै रोप्नु लागि अब त्यो मकै बेच्नु जानु भएन है, र मकै खाने मात्रामा कम्ती मात्रामा यसो हरियो खाने रोप लगाउँछौँ भने हर्टिकल्चरको चाहिँ बेसी हामी सिजन खेती सबै जति पनि सिजन सिजनमा हर्टिकल्चरको हुन्छ त्यो सबै खेती लगाउँछौँ। र हामी अब करेला, अब जस्तै करेलाको सिजनमा करेला, लौका, फर्सी, भैँसी सिङ्गे हुन्छ है, अनि यो सबै फर्सीहरू यो हुन्छ त्यति बेला। र त्यहाँदेखि फेरि यता कोपी, आलु, कोपीको सिजनमा फेरि कोपी पनि हुन्छ, आलु हुन्छ, अनि सिमीहरू, मुला, यो सबै लगाउँछौँ हामी। हजुर, पिगरी छ फार्म, र पोल्ट्रीको फार्म पनि छ है। अब यो चाहिँ पोल्ट्री गरेको चाहिँ धेरै भएको छैन, मैले यस्तै भर्खर 17-16 थालेँ पोल्ट्री, जुन चाहिँ मल्ली डाँडामा मैले जुन चाहिँ देखेँ, र मल्ली डाँडामा गएर हेर्दाखेरि चाहिँ अब मैले आएर कसरी गर्छ के गर्छ भनेर सोधखोज गर्दा त्यो नानीहरूकैबाट नलेज पाएँ मैले। अनि त्यो नानी जति पनि त्यहाँ नानीहरू थिएँ त्यो नानीको नलेज पाएर आएर मैले मन्त्री साहब हाम्रो सोमनाथ सरलाई भन्दाखेरि सोमनाथ सरले मल्ली डाँडा मेरो वार्डको जति पनि कृषकहरूलाई मल्ली डाँडा पठाउनु भयो 50 जना कृषकहरूलाई, अनि 50 जना कृषकहरूलाई मल्ली डाँडा गएर तुलसी मेरमको गाउँमा गएर हामीले हेरचाह गरेर आएर फर्केर आएपछि हामीले फेरि यो पोल्ट्री पनि सुरु गऱ्यौँ। गाउँमा 15-20 घरले फेरि पोल्ट्री सुरु गरेछन्, र मैले चाहिँ अब यता सब्जी पनि छ, र खेती सुँगुर पनि छ, र यता गाई पनि छ। अन्त र खेती पनि हुनाले गर्दा धेरै लाउनु, धेरै त पोल्ट्री लाउनु सकिनँ, र 600-700 मात्रै गर्छु, र अहिले भाइहरू अरू गाउँकोले चाहिँ 5000-6000 चाहिँ लाउँदैछन्। 2000-3000-4000-5000 हजुर हजुर पोल्ट्रीबाट। कोही बेला त पोल्ट्रीमा मार्केटिङ पाउँदैन, मार्केटिङ नपाएपछि चाहिँ बिजोग हुन्छ, त्यति बेला बिक्री हुँदैन। कोही बेला अब जाडोले गर्दा मरिदिन्छ, त्यति बेला हुँदैन। फेरि त्यो मार्केटिङ नपाएको यता घट भइरहेको हुन्छ, यता फेरि जाडोले गर्दा मरेको हुन्छ। त्यो सबै गरेर यता कोही बेला फेरि राम्रो हुँदाखेरि चाहिँ राम्रै नाफा हुन्छ, कोही बेला चाहिँ पोल्ट्रीबाट राम्रो हुन्छ, कोही बेला चाहिँ मार्केटिङ नपाएर नाफा हुन्छ। सिक्किम न्युजको निम्ति
सिङतामबाट दीपक गुरुङको रिपोर्ट।